पोखराको उम्मेद्वार पाउनुपर्ने माग गर्दै पोखरामा काङ्ग्रेस कार्यालयमा नाराबाजी र घेराउ। स्थानीय तह निर्वाचनमा गोर्खामा सत्तारूढ 4 दलीय बीच भागभण्डा मिलेन, गठबन्धन नहुने। प्रधानमन्त्री शेरबहादुर देउबा र अमेरिकी प्रतिनिधि मण्डल बीच बालुवाटारमा भेटवार्ता। जिल्ला तहमा भइरहेको सिट बाँडफाँडप्रति नेता माधव कुमार नेपालको असन्तुष्टि। गठबन्धनले काङ्ग्रेसमा कलह, राजीनामाको लहरदेखि तालाबन्दीसम्म। मध्यरातको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउबा र नेता शेखर कोइराला बीच झण्डै हात हालाहाल भयो चर्काचर्की। स्थानीय चुनावमा उम्मेद्वार बन्न राजीनामाको लहर। एमालेसँग एक्लै प्रतिस्पर्धा गर्ने आँट कसैसँग पनि नभएको एमालेका नेता योगेश कुमार भट्टराईको भनाई। माओवादीले हारे प्रतिगमनको जित हुन्छ, जिते सत्यको जित। पुष्पकमल दाहाल प्रचण्ड। निर्वाचन सुरक्षामा होमियो सुरक्षा संयन्त्र 1,68,000 सुरक्षाकर्मी परिचालन। केपी शर्मा ओलीको कुर्सीको खुट्टा भाँचियो, नेता माधव कुमार नेपाल। सञ्जीव यादवको नाम हटाइएको विरोधमा जसुपाको पार्टी कार्यालय घेराउ। गौतम बुद्ध विमानस्थलमा जजिरा एयरको पहिलो अन्तर्राष्ट्रिय उडान हुने। नेपालको 3 दिने भ्रमण सकेर फर्किए WHO का महानिर्देशक टेड्रोस। कुकुर मारेको आरोपमा 1 जना पक्राउ। MCC पारित गरिएकोमा सङ्घीय सांसदप्रति अमेरिकी सांसदले व्यक्त गरे आभार। चुनाव बहिष्कार अभियान चलाउने क्रान्तिकारी माओवादीका 10 जना पक्राउ। स्वास्थ्य सेवा कार्यालयका प्रमुखलाई कालोमोसो दल्ने नेकपाका कार्यकर्ताहरू पक्राउ। सरकारी पैसाबाट चन्द्रगिरी नगरपालिकामा महिलाहरूलाई साडी वितरण। काठमाडौँमा एकै दिन 1,656 जना चालक ट्राफिकको कारबाहीमा। सप्तरीमा 2वटा मोटरसाइकल एक आपसमा ठोकिँदा 3 जनाको मृत्यु। नक्कली भारतीय नोटको मुद्दा, नेपालीलाई 5 वर्ष जेल सजाय। एमाले काठमाडौँ महानगरको घोषणापत्र। 3 भाषामा वृद्ध भत्ता 12,000बाट 18,000 पुर्याइने। र पल्साहाबारे आयो निकै ठुलो खुसीको खबर। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्करोली सदा झैँ आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न पनि नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, पोखरा महानगरपालिकाको मेयरको उम्मेद्वार आफूहरूले पाउनुपर्ने माग गर्दै नेपाली काङ्ग्रेसका वडा सभापतिहरूले काङ्ग्रेसको जिल्ला पार्टी कार्यालयमा नाराबाजी र घेराउ गरेका छन्। सत्तारूढ दल गठबन्धनमा रहेका दलहरूबीचको भागभण्डा अनुसार पोखरा महानगरपालिकाको मेयरको उम्मेद्वार एकीकृत समाजवादी पार्टीको भागमा परेको छ। तर महानगरपालिकाको 33वटै वडाका सभापतिहरूले मेयरको उम्मेद्वार काङ्ग्रेसको हुनुपर्ने माग गर्दै पार्टी कार्यालयमा नाराबाजी गरेका हुन्। पोखरा महानगरपालिकाको तालमेलको विषयमा नेपाली काङ्ग्रेसभित्र विवाद छ। केन्द्रका नेताहरूले स्थानीय तह कमजोर बनाउने गरी सहमति गरेकाले स्वीकार गर्न नसकिने जिल्ला सचिव भानु ढकालले जानकारी दिएका छन्। पोखराका वडा होस् वा पालिका गठबन्धन दललाई दिन सकिँदैन, केही वडा सदस्य मात्रै सहमति गर्न सकिन्छ, नत्र काङ्ग्रेसलाई आघात हुन्छ, गठबन्धन अगाडि जाँदैन, उनले चेतावनी समेत दिएका छन्। दर्शकबिन, यसैबीच गोर्खामा सत्ता गठबन्धन दलका 4 दल बीच चुनावी तालमेलको सम्भावना अन्त्य भएको छ। अन्तिम निष्कर्ष निकाल्ने गरी शनिबार बिहान 8 बजे बसेको गठबन्धन संयन्त्रको 8औं बैठकमा पनि भागभण्डाका विषयमा सहमति जुट्न नसकेपछि अब 4 दलीय संयन्त्रको बैठक नबस्ने गरी अन्त्य भएको संयन्त्रका संयोजक नन्दप्रसाद न्यौपानेले जानकारी दिएका छन्। 8 पटक बैठक बस्दा पनि सबै दलका नेताले आफ्नो अडान छाड्नु भएन। त्यसैले अब गठबन्धन संयन्त्रको संयुक्त बैठकको औचित्य पनि नदेखिने सम्भावना पनि रहेको उनले बताएका छन्। काङ्ग्रेसका सभापति न्यौपानेले भने अब हार्दिकतापूर्वक एक्लै चुनावी मैदानमा जान पनि सकिने बताएका छन्। स्थानीय तह निर्वाचनमा गोर्खामा सत्तारूढ 4 दल बीच भागभण्डा नमिलेपछि गठबन्धन नहुने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाल भ्रमणमा रहेका अमेरिकी सांसदले MCC सम्झौता पारित गरेकोमा नेपालको सङ्घीय सांसदप्रति आभार व्यक्त गरेको छ।
नेपाल अमेरिका सांसदीय मैत्री समूहसँग शनिबार काठमाडौँको एक होटलमा भएको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अमेरिकी सांसदले नेपालको समृद्धिका लागि नेपालको जीविका र समावेशी विकासका लागि आवश्यक सहयोगलाई निरन्तरता दिन अमेरिकाका दुवै पार्टीका सांसदको तर्फबाट प्रतिबद्धता समेत व्यक्त गरेका छन्। यसैबीच नेपालको पूर्वाधार विकास, पर्यटन क्षेत्र विकास, नवीकरण ऊर्जा नेपालको विकासका लागि अति महत्त्वपूर्ण स्रोत भएको कुरा आफूहरूले राखेको र त्यसमा पनि सहयोग गर्ने कुरा अमेरिकी सांसदको टोलीले राखेको समूहका संयोजक डाक्टर वीरेन्द्र रिजालले जानकारी दिएका छन्। अन्तर्क्रिया कार्यक्रममा अमेरिकी सांसदले संयुक्त राष्ट्र सङ्घको शान्ति स्थापनार्थ कार्यमा नेपाली सेनाले पुर्याएको योगदानको मुक्त कण्ठले प्रशंसा गरेका थिए भने नेपालको विपद व्यवस्थापनमा आवश्यक सहयोगलाई निरन्तरता दिने बताएका छन्। नेपालको भौगोलिक पूर्वाधार निर्माणका लागि, नेपालको पर्यटन क्षेत्रको विकासका लागि र स्वच्छ नवीकरण ऊर्जाका लागि नेपाल अत्यन्तै महत्त्वपूर्ण स्रोत भएको देश हुन सक्दछ दक्षिण एसियाका लागि भन्ने कुरा हामीले राख्यौँ, उनले बताएका छन्। त्यसमा उहाँहरूले सन्तोष व्यक्त गर्नुभयो। उनले भने अनि नेपालमा विपद व्यवस्थापनका लागि अमेरिकाको सेना र रक्षा मन्त्रालयले पुर्याएको सहयोगको बारेमा पनि कुरा गरियो र उहाँहरूले नेपाली सेनाले शान्ति स्थापनार्थ खेलेको भूमिका कुण्ठाले प्रशंसा गरेको बताएका छन्। एमसिसी पास गरेकोमा संघीय संसदप्रति अमेरिका सांसदले धन्यवाद र आभार प्रकट गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 5 दलीय गठबन्धन बीच जिल्ला तहमा भइरहेको स्थानीय तहको सिट बाँडफाँडप्रति असन्तुष्टि जनाएका छन्। नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले जिल्ला तहको रिपोर्टले आफूहरूलाई उत्साहित नबनाएको बताएका छन्। 5 दलीय गठबन्धन बीच महानगरपालिका र उपमहानगरपालिकामा गरिएको पदहरूको बाँडफाँड उत्साहवर्धक थियो र यसले राम्रो सन्देश पनि दिएको थियो, तर विभिन्न जिल्लाको रिपोर्टहरू सुन्दाखेरि त्यति आशावादी उत्साहित हुने स्थिति नभएको नेपाल माधव कुमार नेपालले बताएपछि यति बेला गठबन्धन सरकारमा समेत हलचल मचिएको छ। दर्शकबिन यसैबीच स्थानीय तहको निर्वाचन आउन अब 20 दिन मात्र बाँकी छ। मिति नजिकैसँगै फेरि एकपटक चुनावी समर्गी बढेको छ। विभिन्न पार्टीका नेताहरू निर्वाचनलाई लक्षित कार्यक्रम लिएर यति बेला गाउँ गाउँमा छन्। एकातिर 5 दलीय गठबन्धन त अर्कोतर्फ साना दललाई साथ लिएर एमालेको चुनावी प्रचार स्थानीय तहको निर्वाचनमा प्रतिस्पर्धा रोमाञ्चक देखिएको छ। नेकपा एमाले पार्टी विभाजनको असर यो निर्वाचनमा देखिने पक्का छ। 5 दलीय गठबन्धनसँग 2074 सालको निर्वाचनमा एमाले जितेको सिटको आधार हिस्सामा आफ्नो अधिकार रहेको बताउँदै आएको नेकपा एकीकृत समाजवादीको उम्मेदवारीले एमालेको जितमा असर पर्ने राजनीतिक वृत्तमा चर्चा छ, तर एमाले नेताहरू सो मान्न तयार छैनन्। 5 दलीय गठबन्धनबाट नडराएको एमालेका निर्वाचनबाट पहिलो दल बन्ने दावी गरेको छ। यसैबीच नेकपा एमालेको निर्वाचित लक्षित कार्यक्रम तथा पछिल्लो राजनीतिक गतिविधि बारे दर्शकबिन यति बेला चासोको साथ हेरिएको छ भने एमालेसँग एक्लै प्रतिस्पर्धा गर्न कसैसँग आँट नभएको एमालेका नेता योगेश कुमार भट्टराईले अभिव्यक्ति दिएका छन्। दर्शकबिन यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहको निर्वाचनमा माओवादीले हारे प्रतिगमनको जित हुने बताएका छन्। प्रतिगमनको खतरा पूर्ण रूपमा अन्त्य नभइसकेको भन्दै उनले यसैले माओवादीले जित्नु आवश्यक रहेको बताएका छन्। 152औं लेनिन दिवसको अवसरमा शुक्रबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित शुभकामना कार्यक्रममा प्रतिगमनको अन्त्यका लागि सम्पूर्ण वाम लोकतान्त्रिक शक्तिहरूलाई एकजुट हुन समेत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आग्रह गरेका छन्। दर्शकबिन यसैबीच पश्चिम नवलपरासीको सुनवलमा स्थानीय तहको चुनाव बहिष्कार अभियान चलाउने नेकपा क्रान्तिकारी माओवादीका 10 जना नेता तथा कार्यकर्ताहरू पक्राउ परेका छन्। चुनाव बहिष्कार अभियान चलाउने मोहन वैद्य नेतृत्वको क्रान्तिकारी माओवादीका स्थानीय समिति सदस्य राम सिंह श्री सहित 10 जनालाई इलाका प्रहरी कार्यालय सुनवलले पक्राउ गरेको बताइएको छ। पक्राउ पर्नेहरूमा धनेश्वर पोखरेल, क्रान्तिकारी पत्रकार लगायतका नेता तथा कार्यकर्ताहरू भएको बताइएको छ। पक्राउ परेकाहरूलाई इलाका प्रहरी कार्यालय सुनवलमा राखिएको र आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय परिसरका सूचना अधिकारी प्रेम शाहीले जानकारी दिएका छन्।
दर्शकबिन यसैबीच यता सरकारी रकमको दुरुपयोग गरेर काठमाडौँको चन्द्रगिरी नगरपालिकाको 8ले महिलाहरूलाई साडी बाँड्न लागेको छ। महिलाहरूको माग अनुसार भन्दै वडा अध्यक्ष सन्तोष खड्काले सरकारी रकमबाट महिलाहरूलाई साडी बाँड्न लागेका हुन्। शनिबार दिउँसो 2 बजे वडा कार्यालय माता तीर्थमा महिलाहरूलाई साडी लिन आउन सूचना निकालेका छन्। महिलाले साडी पाऊँ भनी आवेदन दिएकाले साडी बाँड्ने कार्यक्रम राखिएको शुक्रबार जारी गरेको सूचना भनिएको छ। सरकारी रकमबाट महिलालाई साडी बाँड्न लागेको भन्दै सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी भइरहेको छ। कार्यालयको अन्तिम समयमा आएर वडाध्यक्षले सरकारी खर्च दुरुपयोग गरेर चुनावी रणनीति बनाएको आरोप लगाएका छन्। वडाध्यक्ष खड्का 2074 सालको निर्वाचनमा एमालेबाट विजय भएका हुन्। दर्शकबिन यसैबीच यता भारतको विशेष एनआईए अदालतले नक्कली भारतीय नोट तस्करी गरेको अभियोगमा एकजना नेपाली नागरिकलाई 5 वर्षको जेल सजाय सुनाएको छ। कैद रु 2000 जरिमानाको समेत सजाय सुनाएको छ। सन् 2014मा नयाँ दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलबाट ती नेपाली नागरिक 49 लाख भारतीय रुपियाँ बराबरको 1000 नक्कली भारतीय मुद्रा सहित पक्राउ परेका थिए। सन् 2015मा 2 अभियुक्त व्यक्ति विरुद्ध आरोपपत्र दायर गरिएको थियो। पछि 2017मा 3 अभियुक्त विरुद्ध मुद्दापूर्वक आरोपपत्र दायर गरिएको थियो। यस वर्षको सुरुमा एनआईए विशेष अदालतले यस मुद्दामा एक अभियुक्तलाई दोषी ठहर गरिसकेको जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा सत्ता गठबन्धन दल सङ्कटमा परेको छ। सत्ता गठबन्धन दलको नेतृत्वकर्ता नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच पालिका बाँडफाँडमा सहमति नजुटेपछि गठबन्धन धरापमा परेको हो। डडेलधुराको सत्ता गठबन्धन दलले पालिकामा बाँडफाँडमा सहमति जुटाउन नसकेपछि प्रदेश स्तरमा छलफल अगाडि बढाएको छ। सत्ता गठबन्धन दललाई कायम रहने सम्भावना कम हुँदै गएको नेकपा एकीकृत समाजवादी डडेलधुरा अध्यक्ष तारा जोशीले जानकारी दिएका हुन्। औपचारिक रूपमा जिल्लामा दुई पटक गठबन्धनको बैठक बस्यो तर केही ठोस सहमति हुन सकेन। काङ्ग्रेसले मोडालिटी नै ल्याएन। उनले भने हाम्रो मोडालिटीमा कुनै चासो देखाएन। गठबन्धन कायम रहन नरहने निश्चित जस्तै भएको उनले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता चितवनको भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले पदबाट राजीनामा दिएकी छिन्। सत्ता गठबन्धन दलबाट मेयरमा उम्मेदवारी दिनका लागि नेतृ दाहालले शुक्रबार राजीनामा दिएकी हुन्। स्थानीय तहको चुनावमा उम्मेद्वार अघि जनप्रतिनिधिले राजीनामा दिनुपर्ने प्रावधान निर्वाचन आयोगले बनाएको छ। मेयर दाहालले उपमेयर पार्वती शाह ठकुरीलाई राजीनामा बुझाएकी हुन्। बिहिबार सत्तारूढ दल गठबन्धनले स्थानीय चुनावमा भरतपुर महानगरपालिकाको मेयर सिट नेकपा माओवादी केन्द्रलाई दिने निर्णय गरेको थियो। दर्शकबिन यसैबीच यता राप्रपा अध्यक्ष राजेन्द्र लिङदेलले देश अरबीहरूको नोकर उत्पादन गर्ने कारखाना भएको आरोप लगाएका छन्। मोरङको बेलबारीमा शुक्रबार आयोजित नगरसभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले करिब 3 दशक सत्ता सम्हालेका राजनीतिक दलहरूले देशलाई पूर्ण रूपमा बेरोजगार उत्पादन गर्ने कारखाना बनाएको आरोप लगाउँदै भने जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन त्यो देशका 50 लाख युवाहरू वैदेशिक रोजगारमा छन्। देश बन्छ भनेर फेरि तिनै नेतालाई भोट दिनु भनेको साँडेको टाङमुनि बाल्टी थापेर दुध आउने भने जस्तै भएको उनले व्यङ्ग्य गरेका छन्। त्यसलाई दुध दिएन भनेर सुमसुम्याउँदा पनि हुँदैन, कुँडो थापिदिँदा पनि हुँदैन उनले भने, किनभने साँडेको धर्म नै दुध नदिने भएको बताएका छन्। उनले राजनीतिक दलका पछिल्ला गतिविधि हेर्दा मुलुकका 3 अङ्ग बीच परस्पर तालमेल नरहेको बताएका छन्, जसले गर्दा मुलुक अप्ठ्यारोमा पर्छ र जनतालाई सकस भएको समेत उनले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता दाङको एक मस्जिदमा अज्ञात समूहबाट आक्रमण हुँदा नमाज पढिरहेका 8 जना घाइते भएका छन्। घाइतेमध्ये 1 जना गम्भीर छन् भने अन्य 7 जनाको अवस्था सामान्य रहेको प्रहरीले जानकारी दिएको छ। लमईका स्थानीय मुस्लिम समुदायले सुनातन फौज जाने रजा र मस्जिदमा नमाज पढिरहेका बेला बाहिरबाट आएका केही अपरिचित व्यक्तिहरूको समूहले धारिलो हतियार र इँटा प्रहार गरेका थिए। उक्त घटनामा 8 जना घाइते भएको वडा प्रहरी कार्यालय लमईका प्रहरी प्रमुख पुष्पराज थापाले जानकारी दिएका छन्। प्रहरीका अनुसार लमई नगरपालिका 5 का 64 वर्षीय गुठे कुसेर लगायतका 8 जना गम्भीर घाइते भएको बताइएको छ। घाइतेहरूमध्ये 4 जनाको लमई अस्पतालमा उपचार भइरहेको छ भने अन्य 4 जनाको जानकी मेडिकलमा उपचार भएको प्रहरीले जानकारी दिएको छ।
दर्शकबिन यसैबीच यता नेपाल वायु सेवा निगमले काठमाडौँ रियाद काठमाडौँ नियमित व्यावसायिक उडान शुक्रबारदेखि सुरु गरेको छ। निगमले शुक्रबार प्रेस विज्ञप्ति जारी गर्दै वैशाख 9 गते आजदेखि रियाद उडान थालेको जानकारी दिएको हो। निगमको वाइड बडी A330 जहाजले रियादमा शुभारम्भ उडान गरेको हो। निगमका अनुसार नेपाली श्रमिकहरूको महत्त्वपूर्ण गन्तव्य साउदी अरेबियाको रियादमा हाल सातामा 2वटा उडान सञ्चालन गरिनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँबाट रियादका लागि पहिलो उडान साँझ 7:15 बजे प्रस्थान गरेको पनि निगमले जानकारी दिएको छ। विज्ञप्तिमा उल्लेख भएअनुसार सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको निर्देशन र कार्यकारी अध्यक्ष युवराज अधिकारीको पहलमा निगमलाई साउदी अरेबियाको रियादमा उडानका लागि मिति 2078 फागुन 22 गते उडान अनुमति प्राप्त भएपछि उक्त गन्तव्यमा निगमले आफ्नो गन्तव्य विस्तार गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता पल शाह छुट्ने अब निकै प्रबल सम्भावना रहेको छ। एक नाबालिका गायिकाले कर्णेरीको अभियोग लागेर थुनामा रहेका नायक पल शाहको मुद्दामा जिल्ला अदालत नवलपुरमा बगपत्र दिने काम जारी छ। यस क्रममा सुरुमा पीडित बालिकाको बगपत्र लिएको थियो। बुधबार बगपत्रमा बालिकाले पल निर्दोष रहेको बताएकी छिन्। बगपत्र दिँदै बालिकाले पलसँग आफ्नो कुनै शारीरिक सम्पर्क नभएको बताएको अदालतका सूचना अधिकारी लालबहादुर छेत्रीले बताएका छन्। यसअघि तनहुँ जिल्ला अदालतमा पनि पीडित बालिकाले पल निर्दोष रहेको बगपत्र दिएकी थिइन्। बालिकाले आफूले दिएको जाहेरीमा के लेखिएको थाहा नभएको र अरूको दबावमा पनि जाहेरी दिएको तथा पल शाह निर्दोष भएको र सँगै काम गर्ने करार रहेको बगपत्र दिएको अदालत स्रोतले जानकारी दिएको छ।